अनायका विनश्यन्ति नश्यन्ति बहुनायका। जुन देशमा नायकहरू धेरै छन् त्यो देश नष्ट हुन्छ, र जुन देशमा बहुनायकहरू हुन्छन् त्यो देश, त्यो समाज, त्यो घर, त्यो संस्था पनि नष्ट हुन्छ। र अनफोर्चुनेटली आज नेपालको अवस्था अनायका, बहुनायका, दुष्ट नायका, भ्रष्ट नायकाको अवस्थामा गइरहेको बेलामा देश कता जाने हो, साह्रै पीडाको विषय छ। यो बेलामा सबै बुद्धिजीवीहरू, समाजसेवीहरू सचेत भएर सबै पार्टीमा लाग्नु पर्दैन, लाग्नु हुँदैन, तर देशको बारेमा हरेक बुद्धिजीवीले, हरेक समाजसेवीले, हरेक व्यवसायीले, हरेक गृहस्थले, हरेक किसानले आफ्नो दायित्व निर्वाह गरेर देशको बारेमा प्रार्थना गर्ने, सन्देश दिने, सुझाव दिने र आफ्नो आफ्नो तहमा कहाँ कस्तो किसिमको विचारधारा प्रभावित गर्न सकिन्छ त्यो गर्नुपर्छ है भन्ने मेरो मान्यता हो। सारा विश्व गुलाम भएको बेलामा पनि, सारा विश्वलाई अङ्ग्रेजोले खाने बेलामा पनि नेपाललाई उनले केही गर्न सकेन। नेपाललाई उल्टे सम्मान गरेर जानुपर्ने, नेपाल जस्ता वीरहरू संसारमा कहीँ छन् भनेर जानुपर्ने आज तिनी गोर्खालीहरूलाई एक प्रकारले जोसँग अङ्ग्रेजहरू हारेका थिए, आज तिनी गोर्खालीहरूलाई उनले इङ्ग्ल्यान्डमा सम्मान दिनुपर्ने कुराले पनि त्यो नेपाल प्रतिको सम्मान हो, गोर्खाली प्रतिको सम्मान हो, नेपाली वीरता र नेपाली स्वाभिमान प्रतिको सम्मान हो। यानि कि यस्तो देश सारा दुनियाँ नतमस्तक भएको बेला पनि जुन देश नतमस्तक भएन, आफ्नो हिमालको शान, आफ्नो सगरमाथाको शान, आफ्नो गोर्खा र मनकामना र आफ्नो देवी देवताहरूको शान लिएर, सिद्ध र बुद्धको भाव लिएर जुन देश बाँच्यो, आज त्यो देशमा तपाईँले भन्नुभएको प्रदीपजी जुन कुरा उठाउनु भयो, तपाईँले यसले के देखाउँछ भने कि हाम्रा नेता होइनन् कि, हाम्रा समस्या वास्तवमा हाम्रा समस्या नै होइनन् कि। प्लान्टेड प्रब्लम्स, planted solutions, planted leaders, planted plans, planted designs, it's all game. यदि समस्या हाम्रो भएको भए त समाधान पनि हुन्थ्यो, समाधान पनि हामीसँग हुन्थ्यो, नेता पनि हामीसँग हुन्थ्यो, सूत्र पनि हामीसँग हुन्थ्यो। हामी त माथिका कुरा गरिरहेका छौँ। बाहिरबाट सिर्जना गरिएको समस्या छ, बाहिरबाट खेलाइएका खेलहरू छन् र यो कुरा नेताले बुझेका छन्। प्रदीपजी नबुझ्ने कुरै भएन, मजाले बुझेका छन्। तर के छ प्रदीपजी, जब मान्छेको नैतिकता नष्ट हुन्छ, चरित्र नष्ट हुन्छ, आदर्श नष्ट हुन्छ, भवति विनिपात शतमुखम, one who loses his character, dignity and that kind of foundation of life, त्यो मान्छेले जति बुझे पनि बुझ्न सक्दैन। आज यो भन्दै गर्दा मैले भन्नुपर्छ, बिचरा नेताहरू त्यो चक्रमा फसे, हामी चक्रमा फस्यो भन्ने थाहा छ, तर चक्रबाट निस्कने प्रयास छैन। महाभारतको युद्धबाट अर्जुन चक्रबाट निस्कन सक्छ, युधिष्ठिर निस्कन सक्छ, भीम, अर्जुन, नकुल, सहदेव आदि इत्यादि निस्कन सक्छन् भने यी नेताहरू किन निस्कन सकेनन्? किनकि निस्कन चाहेनन्। चरित्रको जग, विचारको जग, भावनाको जग, दृष्टिको जग नै भएन। राम थर भएको दलित पनि हुँदो रहेछ। यो हाम्रो जातीय समन्वयको कुरा। अस्ति एउटा कार्यक्रम थियो इङ्ग्ल्यान्डमा, जुम प्रोग्राम थियो, एकजना व्यक्तिको थरमा शिव लेखेको थियो। अनि शिव भने के हो, तपाईँ कुन जातिको पर्नुभयो भन्दा दर्जी भन्नुभयो। हेर्नुहोस्, यानि कि शिव भन्ने थर भएको दर्जी हुन्छ, राम भन्ने थर भएको हाम्रो दलित बन्धु हुन्छ। यानि कि हाम्रो जातीय समन्वयले त रामको अवस्था, रामको स्थान, शिवको स्थान त्यही पुर्याइसक्यो। भनिसक्यो जातिपाती छुवाछुत गर्ने जो व्यक्ति हुनुहुन्छ पहिले उहाँहरूले आफूलाई सुधार्नुपर्छ। नम्बर 1 सबभन्दा पहिले हेर्नुहोस्, किनकि पहिले हामी राम भन्थ्यो, राम भनेको पौडेल त होइन, कृष्ण भनेको उपाध्याय त होइन, शिव भन्थ्यो, शिव भनेको लामा पनि होइन, शिव भनेको श्रेष्ठ पनि होइन, शिव भनेको योगी पनि होइन। जब हाम्रा देवी देवताको कुनै नामको अगाडि कुनै थर भएन, कुनै जाति भएन, वशिष्ठ मात्रै भनियो, विश्वामित्र भनियो, वाल्मीकि भनियो, गोरखनाथ भनियो भनेपछि हाम्रो संस्कृतिका हिसाबले त त्यहाँ कतै कुनै जातीय विभेदका कुरा, विभाजनका कुरा रहेनछन् भन्ने एउटा एक्जाम्पल थियो। र अहिलेको एक्जाम्पल मैले तपाईलाई दिएँ, विश्वकर्मा थर पनि उनकै, राम भन्ने थर पनि उनकै, शिव भन्ने थर पनि उनकै। त्यसले त के देख्यो भने हाम्रो संस्कृतिमा त समन्वय त यति व्यापक रूपमा, गहिरो रूपमा रहेछ। अब तत्पश्चात पनि
केही व्यक्तिहरूले यहाँ अलिकति केही गल्ती गरेका छन्, त्यसलाई पनि स्वीकार्नुपर्छ। केही व्यक्तिबाट अपराध भएको होला, तर व्यक्ति विशेषले गरेको गल्तीलाई, अपराधलाई देशको राजनीतिसँग जोडेर, समग्र धर्म र संस्कृतिसँग जोडेर, समग्र हाम्रो इतिहास र परम्परासँग जोडेर यसलाई मास्ने काम जुन भइरहेको छ राजनीतिक नेताहरूको पहलमा, एनजिओ र आइएनजिओको खेलमा, विदेशीहरूको डिजाइनमा, त्यसबाट हामी अत्यन्तै सावधान हुनुपर्छ। हामीले जे कुरा मिलाउनु छ भित्र बसेर सुधारेर मिलाउनु। यो प्रदीपजी अहिले जुन किसिमले खेल भइरहेको छ एनजिओ आइएनजिओको माध्यमबाट, साना इस्युलाई तपाईँको चाहिँ एक्जाजरेट गर्ने, इलाबोरेट गर्ने, म्याक्सिमाइज गर्ने, नेपालीले लडाइदिने। हामी चुच्चे नाक पनि होइनौँ, चेप्टे नाक पनि होइनौँ, चिम्से आँखा पनि होइनौँ, बाटुले आँखा पनि होइनौँ। हिमाल पहाड तराई हेर्नुहोस्, नेपाल भनेको त सारा जातीय समन्वय जुन हामी गीत गाउँछौँ, 100 थरी गोडा एउटै चाल, 100 थरी बाजा एउटै ताल, 100 थुङ्गा फुल्का हामी। र जुन हाम्रा पुर्खाले भने सहना बबतु सहनौ भुनक्तु, हाम्रो त चिन्तन त्यो हो। ऐतरेय उपनिषद भन्ने छ, ऐतरेयको जाति के हो कसैलाई थाहा छैन। जाबालो उपनिषद भन्ने छ, जाबाल कुन जातिका थिए कसैलाई थाहा छैन। तपाईँको जसले वेद व्यासले जसले वेदको रचना गरे उनी कसका पुत्र हुन्, कुन जातिका हुन् कसैलाई थाहा छैन। वाल्मीकि जसले तपाईँको रामायणको रचना गरे उनी कुन जातिका हुन्, उच्च हुन् कि नीच हुन् कि कसैलाई थाहा छैन। यानि कि कसरी तपाईँ मूल्याङ्कन गर्नुहुन्छ भन्ने कुराहरू छन्। त्यही भएर जातीय कुराको हाम्रो समाज, हाम्रो इतिहास, हाम्रो धर्म दर्शनका हिसाबले केही तपाईँको विभेद छैन। तर जुन खेल खेलाइयो अहिले, एक्जाजरेट गरियो, त्यसलाई म्याक्सिमाइज गरियो र मान्छेमा घृणा फैलाउने, बाप रे बाप कस्तो घातक कुरा। मान्छेको दुश्मन भइदिने। सारा दुनियाँ आज एकअर्कालाई कसरी अङ्कमाल गर्नुपर्छ, हिजोका आफ्ना युद्धका कुराहरू भुलेर, हिजोका आफ्ना विभेद भुलेर, हाउ क्यान वी कम टुगेदर, रेस्पेक्ट एन्ड सपोर्ट इच अदर भनेर सारा दुनियाँ आफ्ना ती भेदका पर्खाललाई, घृणाका पर्खाललाई नागेर त्यसलाई भत्काएर गइरहेको बेलामा आज नेपाललाई फेरि त्यो घृणाको, त्यो चार दिवारी भित्र, त्यो हिंसाको, आक्रोशको, विभेदको त्यो चार दिवारी भित्र धकेल्ने, यो टुक्रामा खण्डमा लैजाने सबभन्दा डरलाग्दो विषय प्रदीपजी के भने यो द्वन्द्वात्मक भौतिकवाद भनेको द्वन्द्व खोज्ने रहेछ। द्वन्द्व खोज्ने बेलामा पुरुष र नारीको बिचमा चाहियो, बाहुन र नेवारको बिचमा चाहियो, पहाड र तराईको बिच। द्वन्द्वात्मक बुद्धिवादीवाला जो मित्रहरू हुनुहुन्छ उहाँको द्वन्द्व बुद्धिले सारा संसारमा द्वन्द्व मात्रै गरायो। सबभन्दा बढी हिंसा, सबभन्दा बढी हत्या, सबभन्दा बढी आतंक यही द्वन्द्ववादी बुद्धिले गरायो। हाम्रो धर्म दर्शन त हेर्नुहोस् प्रदीपजी, द्वन्द्ववादी होइन, समन्वयवादी हो, बुद्धवादी हो, सिद्धवादी हो, सहजवादी हो, समतावादी हो, समवादी हो। हाम्रो दर्शन चाहे तपाईँ वेद लिनुहोस्, चाहे बुद्ध लिनुहोस्, चाहे गोरख लिनुहोस्, चाहे शिव लिनुहोस्, हामी त समन्वयमा हुर्केको, हरेक जातीय समुदाय र सम्प्रदायमा हुर्केको हाम्रो संस्कृति त्यो हो। तर द्वन्द्ववादी बुद्धिले कहाँ कसरी कन्फ्लिक्ट हुन सक्छ। अब तपाईँको सिद्धान्तमै तपाईँको प्रदीपजी त्यो द्वन्द्वको बिउ छ भने अब त्यहाँबाट त कहिले बाहुनको नाममा, नेवारको नाममा, पहाडको नाममा, तराईको नाममा, पूर्वको नाममा, पश्चिमको नाममा भइराख्ने भयो। योदेखि हामी बच्नुपर्छ र समाजलाई बचाउनु पर्छ। पूर्वीय दर्शन भनेपछि वेद पनि हाम्रो हो, बुद्ध पनि हाम्रो, गोरखनाथ पनि हाम्रो, मुन्धुम पनि हाम्रो, योग पनि हाम्रो हो, शैव दर्शन पनि हाम्रो हो। भगवान शिवको दरबारमा भूत प्रेत यक्ष गन्धर्व किन्नर किन्नरी सबलाई स्वागत छ। गन्धर्व भने के हाम्रो गाइने समाज होइन। एकजना सङ्गीतकार हुनुहुन्छ नेपालको, नाम नभनौँ, उहाँसँग मेरो कुराकानी हुने बेलामा मैले भने नेपालको सङ्गीतको इतिहास के हो भन्नुहोस् त भन्ने बेला उहाँले भन्नुभयो नेपालको सङ्गीतको इतिहास भनेको गन्धर्व जाति हो, गाइने जाति हो। यदि गाइने जातिलाई, गन्धर्व जातिलाई, त्यो शिव परिवारलाई हटाइदिने हो भने नेपालको सङ्गीतको इतिहास नष्ट हुन्छ भनेर उहाँले भन्नुभयो। हेर्नुहोस्, हाम्रो परम्परामा चार वेदहरू जुन भनिन्छ, मूलतः चार वेदहरू मध्येमा साम वेद भनेको त्यही सङ्गीतको हो र त्यही सङ्गीतका साधकहरू हाम्रा गाइनेहरू हुन्। यी सबै कुराले के बुझिन्छ भने हेर्नुहोस्, हाम्रो वैदिक दर्शनभित्र, हाम्रो बौद्ध दर्शनभित्र, समग्र पूर्वीय दर्शनलाई तपाईँले हेऱ्यो भने त वेद पनि हाम्रो हो, बुद्ध पनि हाम्रो हो, किरात पनि हाम्रो, सबै हाम्रो हो, सबै हाम्रो हो। त्यो सबै नाताले गर्दा या जातिपातीका कुराहरू कहिलेकाहीँ आएका छन्, नआएको होइन। उच्च निचका कुरा कहिलेकाहीँ आएका छन्, नआएको होइन। तर त्यसलाई कसरी हेर्नु पर्यो भने प्रदीपजी एउटा मात्र कुरा छ, समस्या संस्कृतिमा हो कि समस्या समाजमा हो। द्याट्स वाट वी हेभ टु अन्डरस्ट्यान्ड क्लियरली। समस्या संस्कृतिमा होइन,
समस्या समाजमा हो। म तपाईँलाई सामान्य एक्जाम्पल दिन्छु के अरे प्रदीपज्यू, तपाईँ कल्पना गर्नुहोस् तिहार आयो, तिहारको बेला तपाईँ गएर भैँसी खेल्ने के अरे भैलो खेल्ने मान्छे आउँछ, देउसी खेल्ने मान्छे आउँछ। के त्यो आउने मान्छे तपाईँले बाहुन हो कि नेवार हो कि गुरुङ हो कि मगर हो तपाईँले सोध्नुहुन्छ? अथवा त्यो जाने मान्छेले पनि यो अगर दलितको हो कि जनजातिको हो कि मधेसीको हो कि पहाडेको हो कि उसले सोधेर जान्छ? यानि कि भैलो देउसीले मात्र पनि के सिद्ध गर्यो भने हामी कहाँ जाति विभेद छैन। म अर्को तपाईँलाई एक्जाम्पल दिन्छु। रामनवमी आयो, रामको पूजा, राम मन्दिर जानुहोस्। जन्माष्टमी आयो, कृष्णको पूजा, कृष्ण मन्दिर जानुहोस्। शिवरात्रि आयो, शिवको पूजा, कुनै शिव मन्दिरमा शिवालयमा जानुहोस्। अब होली आयो, अब होली आयो कहाँ जाने? होली आयो कहाँ जाने? होली आयो चौबाटोमा जानुहोस्, चौतारीमा जानुहोस्, सडकमा जानुहोस्, मान्छेलाई खोज्नुहोस् र मान्छेलाई टिका लगाइदिनुहोस्। त्यो मान्छे बाहुन होला, नेवार होला, गुरुङ होला, मगर होला, सतार होला, नो म्याटर। पूर्वको होला, पश्चिमको होला, चुच्चेनाको होला, चेप्टेनाको होला, द्याट डजन्ट म्याटर। यानी कि होली आएपछि कसको पूजा हुन्छ? मान्छेको पूजा हुन्छ। मानव पूजा गर्ने हाम्रो संस्कृति हो। हेर्नुहोस्, फेरि हाम्रो वेदले स्पष्ट भनेको छ, आत्मा खलु विश्वमूलम, सारा विश्वको मूलमा आत्मा छ। जब सारा विश्वको मूलमा आत्मा छ भने विभेद गर्ने किन? तर यो भन्दै गर्दा फेरि कथम कदाचित कतै कसैबाट जुन भएका छन् त्यसलाई हामीले सुधार्नुपर्छ। तर सुधार्ने के? सुधार्ने के? संस्कृति सुधार्ने हो कि समाज सुधार्ने हो? सुधार्ने के? शास्त्र सुधार्ने हो कि हाम्रो व्यवहार सुधार्ने? सुधार्ने के? हामीले समन्वयात्मक तरिकाले, शान्तिपूर्ण तरिकाले, अहिंसात्मक तरिकाले हामीले समस्याको समाधान गर्ने हो कि एनजिओ र आइएनजिओको झन्डा बोकेर, पार्टीको झन्डा बोकेर हामीले सुधार्ने हो? यस्तो सुधार हामीलाई चाहिएको छैन। अब आफ्नो सोझो कुरा गरौँ प्रदीपजी, तपाईँको जानकारीको लागि, हामी गोरखनाथ परम्पराका हौँ, हामी गोरखनाथ परम्पराका हौँ, हामी हिन्दू हौँ, हामी हिन्दू हौँ, हामी वैदिक हौँ, हामी सनातनी हौँ। खै हामी गोरखनाथ परम्परामा, गोरक्ष परम्परामा त यहाँ त जातपात छैन। यहाँसम्म कि गोरखनाथ परम्परामा त जनौ पनि लगाइदिएन। गुरु गोरखनाथले पृथ्वीनारायण शाहलाई आशीर्वाद दिएर बनेको नेपाल हो। कल्पना गर्नुहोस्, आज करिब 300 वर्ष हुन आँट्यो। भन्नुहोस् न तपाईँले, यदि पृथ्वीनारायण शाहलाई गुरु गोरखनाथले आशीर्वाद नदिएको भए आज तपाईँ हामी कहाँ हुन्थ्यो? हाम्रो नेपाली मान, शान, आन, स्वाभिमान, पहिचान आज कहाँ हुन्थ्यो? नम्बर 1 कुरा त्यो हो। यो गोरक्ष राष्ट्र हो। अब गोरखनाथ को हुन् त भन्दा चाहिँ गुरु गोरखनाथ भगवान शिवका अवतार हुन्। अहमेवास्मि गोरक्षु मद्रूपम तन्निबोधत योग मार्ग प्रचाराय मया रूपमिदं धृतम। यिनै गोरखनाथका गुरु मच्छिन्द्रनाथ, जसको जात्रा पाटनमा हुन्छ। नेवारहरूले, बुद्धिस्टहरूले, हिन्दूहरूले सबैले समान रूपले, शाक्यहरूले, वज्राचार्यहरूले सबैले समान रूपमा त्यसलाई सेलिब्रेट गर्छन्। सिङ्गो नेपालभरि जहाँ जहाँ पनि सिद्ध गुफाहरू छन्, सिद्ध बाबाका मन्दिरहरू छन्, ती सबै घुमिफिरी डाइरेक्टली इन्डाइरेक्टली गुरु गोरखनाथसँग जोडिएका छन्। हेर्नुहोस्, नेपालमा नाथ शब्दको साह्रै ठुलो महिमा छ। त्यही भएर पशुपतिनाथ, आदिनाथ, मच्छिन्द्रनाथ, गोरखनाथ, भैरवनाथ, स्वयम्भूनाथ, सबै नाथ नाथ नाथ। यहाँसम्म कि इन्डिया पनि तपाईँको बद्रीनाथ, केदारनाथ, विश्वनाथ आदि सबै नाथ। न अथ इति नाथ व्हिच हैज नो एनी बिगिनिङ। और जब कुनै कुराको बिगिनिङ हुँदैन भने त्यसको एन्डिङ पोइन्ट त हुने कुरै भएन। यस्तो नाथ परम्पराका हामी हौँ। अब त्यो जुन नाथ परम्परा, जसरी तपाईँको प्रदीपजीले जुन भन्नुभयो, आज तपाईँलाई सजिलो पाराले निवेदन गर्नुपर्दा प्रदीपजी, जसरी पूर्वतिर नेपालमा, मोस्टली पूर्वतिर, अल ओभर नेपाल तपाईँको दशनामी परम्परा हुन्छ, सन्यासी परम्परा, गिरिपुरी, भारती, सरस्वती, वन, पर्वत आदि 10 प्रकारका नाम हुन्छन्। त्यसलाई सन्यासी परम्परा भनिन्छ। हो, ठिक त्यस्तै योगी लेख्ने वा जोगी लेख्ने वा नाथ मात्र लेख्ने वा नाथ योगी लेख्ने जो छन्, जो कंवर लेख्ने जो छन्, ती सबै गोरखपन्थी हुन्, गोरखनाथ परम्पराका हुन्। मोटो भाषामा भन्नुपर्दा शिव भक्त हुन्, शिवका उपासक हुन्। किनकि तर नेपाली सिंहको शिवको उपासक हो। किनकि राष्ट्रदेवाय सादरम नमः पशुपते तुभ्यम भनेर पशुपतिको सारा नेपालले वन्दना गरेको छ। तर त्यसलाई पनि फेरि पर्टिकुलरली तपाईँले एउटा एक्सप्लेन गर्नुहुन्छ भने गोरखनाथ परम्परा भनेको त्यो परम्परा हो जहाँ जाति छैन, जहाँ समुदाय छैन, जहाँ सम्प्रदाय छैन, जहाँ वर्ग वर्ण आदिको कुनै भेदै छैन, जनेउ लगाउनु पर्दैन। यस्तो उच्च, यो त जाति भेद भन्दा, सम्प्रदाय भेद भन्दा माथि उठेको परम्परा हो। यो भन्दै गर्दा मैले निवेदन गर्न खोजेको कुरा प्रदीपजी के भने कि अरे बाबा, जातिपाती आदिका विषयमा त नेपालमै प्रशस्त रिसर्च भएको रहेछ।
नेपाल त दुनियाँको अक्सफोर्ड भन्दा, दुनियाँको क्याम्ब्रिज र हार्वर्ड भन्दा धेरै अगाडि पुगिसकेको छ। जुन ह्युम्यानिटीको कुरा आज हार्वर्डले, क्याम्ब्रिजले, अक्सफोर्डले तपाईँलाई सिकाइराखेको छ, त्योभन्दा 100औं वर्ष पहिले, हजारौं वर्ष पहिले नेपालमा त्यो कुरा बुद्धले सिकाएको रहेछ, गोरखनाथले सिकाएको रहेछ, वाल्मिकीले सिकाएको रहेछ भनेपछि हामीले त दुनियाँलाई झन् सिकाउनु पर्ने गोरे र कालेको नाममा झगडा नगर है, गोरे र कालेको नाममा हिंसा नगर है, कालेको घाँटीमा कोरोनाको बेलामा थिच्ची घुँडाले थिच्ची सारा दुनियाँले नथिच मर्छ भन्ने बेला पनि थिचेर मार्ने अभिमान नगर है भनेर झन् हामीले सिकाउनु पर्ने ठाउँमा आज हामीलाई एनजिओ र आइएनजिओ ल्याएर, यी विदेशी पार्टी ल्याएर, विदेशी खेल खेलाएर यो जुन काम भइरहेछ यो पाखण्ड हो, योदेखि बच्नुपर्छ। तर फेरि म भन्छु, सुधार्ने कुरा त हेर्नुस् समाजमा जहिले पनि रहन्छ, सुधार्ने कुरा सुधार्दै जाने हो, तर सुधार्ने समाजलाई हो, सुधार्ने व्यक्तिलाई हो, सुधार्ने हाम्रो संस्कृतिलाई होइन, सुधार्ने हाम्रो शास्त्रलाई होइन, सुधार्ने हाम्रो पुर्ख्यौली त्यो ऐतिहासिक गौरवमय परम्परालाई होइन भन्ने मेरो निवेदन त्यो हो। पृथ्वीनारायण शाहले गर्दा सारा विश्वमा अहिले पनि वीर गोर्खाली भनेपछि अहिले पनि तपाईँको लागि बाटो खुल्छ। अहिले पनि तपाईँलाई भिसा चेक हुने ठाउँमा म अब अमेरिका, युरोप, अल ओभर द वर्ल्ड मैले ट्राभल गरेर धर्म दर्शन संस्कृतिको बारेमा, योगको बारेमा, पूर्वीय दर्शनको बारेमा प्रचार गर्ने बराबर सौभाग्य पाएको छु। अहिले कोरोनालाई थन्किराखेको छु होइन भने मेरो वर्षमा 4-5 वटा विदेशमा टुर हुन्छ। अहिले पनि विदेशमा कतै भिसा चेक हुनलायो के हुनलायो भने भन्नुपर्ने कुरा 3टा कुरा मात्रै हो हैन। हामी नेपाली, यु नो आई एम नेपाली, वीर गोर्खाली, यु नो गुर्खाज भन्नुपर्छ, यु नो आई एम फ्रम द कन्ट्री अफ बुद्ध भन्नुपर्छ, आई एम फ्रम द कन्ट्री अफ माउन्ट एभरेस्ट सगरमाथा भन्नुपर्छ। ओ भनेर बल्ल बल्ल स्वागत गर्छन्, खुसी हुन्छन्। भनिसकेपछि अब तपाईँले भन्नुभएको कुरा प्रदीपजी, अब यस्तो कुरा मैले पनि फाटाफुट्टा सुनेकै छु, तर प्रदीपजी इतिहास त के भने हामी नेपाली वीर गोर्खालीका सन्तान हौ। अहिले पनि म्यानमारमा बसे कति 2 लाख 3 लाख कति नेपाली छन्, उनको सान भनेको वीर गोर्खाली नै हो। वीर गोर्खालीको सानमा हरेक जातिका मान्छे, हरेक समुदायका मान्छे, राई, लिम्बू, गुरुङ, मगर, नेवार, बाहुन सबै समाहित भएका छन्। इङ्ल्यान्डमा बस्ने पनि वीर गोर्खाली भन्ने बित्तिकै मैले कुनै बेलामा गोर्खा क्याम्पमै मैले प्रवचन गरेको थिएँ। अहिले पनि मेरो इङ्ल्यान्डमा प्रवचन भइरहेको छ। गोर्खाली बन्धुहरू त्यो कार्यक्रममा समाहित हुनुहुन्छ। एउटा चेतना यात्रा युके भन्ने एउटा संयोजन भइरहेको छ, त्यसको माध्यमबाट कार्यक्रम भइरहेको छ, त्यसमा पनि सबै समाहित हुनुभएको छ। यानि कि वीर गोर्खाली त हाम्रो नेपालको इतिहास हो, नेपालको गौरव हो। पक्कै हिमाल मुनिका लघुराज्य साना, भोलि कतातिर हुनन् अरूका खजाना। यदि त्यो बेलामा पृथ्वीनारायण शाहले त्यो सपना नदेखेको भए कल्पना गर्नुहोस्, त्यो बेलामा पृथ्वीनारायण शाहले नेपालको एकीकरण गर्छु भन्ने सपना नदेखेको भए धेरै पुरानो किन चाहियो? यो 250 वर्ष पनि भएको छैन अस्ट्रेलियालाई खाएको, धेरै कुरा किन चाहियो? कप्लक्कै खाएन गोरेहरूले। लस्ट होराइजन भन्ने त्यहाँ तपाईँका कैयौँ यस्ता इतिहासहरू छन्। त्यहाँको एबोरिजिनल कम्युनिटी, त्यहाँको आदिवासी सभ्यतालाई, संस्कृतिलाई गोरेहरूले कसरी कप्लक्कै खाए, धेरै कुरा किन जानु पर्यो? 300-350 वर्ष पहिले अमेरिकालाई कसरी खाए, कसरी खाइदिए? म क्यालिफोर्नियामा कार्यक्रममा थिएँ अनि मेरो एकजना साथीलाई तँलाई घुमाउनु लान्छु भने, हुन्छ कहाँ लान्छु भने जङ्गलमा लिएर गयो, एउटा भैँसी जस्तो के देखाए। यो यहाँको हेर्ने गुरु भने के हो? यो हेर्ने जङ्गल जस्तो त्यो ठुलो गार्डन खुला थियो, भैँसी जस्तो हाम्रो भाषामा जङ्गली भैँसी देखायो। मलाई अनौठो लाग्यो। यो पनि हेर्ने कुरा त हामी नेपालीलाई भनेपछि उसले भन्यो होइन, मैले आज हजुरलाई देखाएको ठुलो कारण छ। कारण के भने कि यो क्यालिफोर्नियाको जङ्गलमा जङ्गली भैँसीलाई यहाँ आजभोलि सुरक्षा गरेर राखिएको छ। किन त कुनै बेलामा जब अङ्ग्रेजहरू आए, यहाँको आदिवासीलाई जसलाई रेड इन्डियन भनेपछि नाम दियो, उनलाई मार्ने प्रयास गरे। मार्दा हैरान भयो, मार्नै गाह्रो, किन उनीहरू जङ्गलमा बस्ने, कता रुखमा लुक्ने, कता ओडारमा लुक्ने, कता के गर्ने, फुत्ता आउने, फुत्ता हराउने, मार्नै गाह्रो भयो। पछि अङ्ग्रेजहरू परेशान भए। लास्टमा एउटा अङ्ग्रेजले दुष्ट बुद्धि गरेछ, यी जङ्गलीहरू, यी आदिवासीहरू बाँच्छन् कसरी त यहाँ लुकेर खान्छन् के त भन्दा पत्ता लगाए यही भैँसी मारेर खान्छन्, हेर्नुहोस् है। जब उसले पत्ता लगाए यही भैँसी मारेर खान्छन्, यही जङ्गली भैँसी खान्छन् भने पत्ता लगाइसकेपछि ती गोरेहरूले त्यो जङ्गली भैँसीलाई मारिदिए।
कस्तो पाप! मान्छेलाई मार्न नसकेर मान्छे त चलाक भयो, रुखमा लुक्ला, गुफामा लुक्ला, ओडारमा होला, एपियर होला, डिसिपियर होला, हैन? एक प्रकारले आजभोलि गुरिल्लावार भने जस्तै खालको आदिवासीले त्यही किसिमको आफ्नो कुनै तरिका अपनायो होला, जङ्गली युद्धको तरिका अपनायो होला, सुरक्षाको विधि अपनायो होला। मान्छेलाई मार्न नसकेपछि गोरेले भैँसी मार्ने नीति ल्यायो। धमाधम भैँसीलाई मार्यो, विषहरू दिएर मारिदियो, विषाक्त खानेकुरा दिएर मारिदियो। फेरि जङ्ग यसै पनि भैँसी तपाईँको लाटो लाटो जातिमा गरिन्छ नेपालमा पनि, जहाँ सब जङ्गली भैँसी त्यही खालको सारा भैँसी मरे। नम्बर 1, नम्बर 2 सारा भैँसी मरेपछि चारैतिर तपाईँको चाहिँ त्यसको त्यो विषाक्त कीटाणुहरू फैलिए, सारा जङ्गलमा तपाईँको महामारी फैलियो। यसरी मान्छे मारेका घटनाहरू छन्। यानि कि मैले यो एक्जाम्पलतिर भन्न खोजेको त्यो बेलामा पनि नेपालको बारेमा सपना देख्ने, तस्मात उठाउँछ खुडा, सब भाइ जोड्छु, सब भाइ जोड्छु, एउटै महामुलुकको रचना म गर्छु भन्ने कुरा चान्चुने कुरा होइन। तपाईँको यही हाम्रो छिमेकी मुलुक भारतका 101 वीरहरू भएको देश, 101 बुद्धिमानहरू भएको देश, 101 वेत्ताहरू भएको देश, त्यसलाई पनि अङ्ग्रेजले यता लडायो उता लडायो, कहिले कता पन्जाबलाई लडायो, कहिले गुजरातलाई लडायो, कहिले बिहारलाई लडायो, कहिले कुन जातिको नाममा, कहिले कुन समुदायको नाममा, कहिले कुन धर्मको नाममा, कहिले कुन समूहको नाममा, सारा भारतलाई लडाएर स्वाट्ट खाइदियो। हाम्रो नेपाललाई त अलिकति तास्ने काम गर्यो, अलिकति यसो अलिकति हाम्रो चाहिँ के अङ्गहरू अलिकति भङ्ग गर्ने काम गर्यो। तर नेपाल भनेको गोर्खालीकी भगवती मनकामनाले होई स्वयं प्रकट आशिक यो दिन रे, पृथ्वी अघि तिमीसरी जुन काम गर्छौ पुरा हुनेछ सजिलै, किन अल्मलिन्छौ? मलाई त प्रदीपजी के लाग्छ भने नेपालको एकीकरणको पछाडि पृथ्वीनारायण शाहको बल हो, पराक्रम हो, शौर्य हो, चेतना हो, बुद्धि हो, सपना हो। चान्चुने कुरा होइन नि। गोर्खाको सानो टाकुराको एउटा राज्यको राजाले नेपाल बनाउने सपना देख्नु पनि चान्चुने कुरा होइन। तर त्योभन्दा पनि अझ ठुलो कुरा मलाई त के लाग्छ भने त्यहाँ गुरु गोरखनाथको आशीर्वादले काम गरेको छ, त्यहाँ मनकामनाको आशीर्वादले काम गरेको छ। ती मनकामना जसको पुजारी अहिले पनि मगर जातिका मान्छेहरू छन्, मगर जातिका आदरणीय बन्धुहरू छन्। र तिनी मगरको आशीर्वाद लिएर पृथ्वीनारायण शाहले दिग्विजय गरे। अब त्यसपछि फेरि कसैले के कुरा उठाउला, यसो भो उसो भो, युद्धमा त कहिले क्या हुन्छ, बसमा चढ्ने बेलामा त तपाईँको ब्याग यता राख्ने कि उता राख्ने भन्ने विषयमा ठास्टु सुन्छ। होइन तेरो सिट नम्बर 5 हो, मेरो सिट नम्बर 5 हो, होइन ए भनेको A5 हो, त्यो B5 हो भन्ने बारेमा त कहिलेका तलमाथि पर्छ। सामान किन्न गएको बेलामा साउजीसँग होइन म पहिले आएको, होइन त पहिले आएको भन्ने बारेमा त अलिकति ठाकठुक हुन्छ भने ती छुट्टै कुराहरू हुन्। होइन भने त्यही बेलामा ती मगरहरूको आशीर्वाद लिएर पृथ्वीनारायण शाहले दिग्विजय गरेका हुन्। पृथ्वीनारायण शाहले दिग्विजय गरेर नेपालको नाम गोर्खा राखेनन्, नेपालै राखे। पृथ्वीनारायण शाहले किन नेपाल राखे? किनकि उपत्यकाको नाम त्यो बेला नेपाल थियो, नेपाली राखे। पृथ्वीनारायण शाहले दिग्विजय गरेर फेरि नेपालकै हाम्रो कुमारीलाई एकदमै आशीर्वाद लिए। यी सबै कुराले हेर्नुहोस्, यो समन्वयको होला। यो त के छ भने हेर्नुहोस्, अङ्ग्रेजहरूदेखि लिएर सारा दुनियाँका मान्छेले नेपाललाई खान नसकेको ग्लानी छ। अरू त्यो ग्लानीले गर्दा त्यो बेला खान नसकेको अब के गर्दै डिभाइड एन्ड डिस्ट्रोय दुईटा नीति रहेछ प्रदीपजी। मैले बुझेको त एउटा डिभाइड एन्ड रुल रहेछ, एउटा डिभाइड एन्ड डिस्ट्रोय रहेछ। मुस्लिमहरूको नीति डिभाइड एन्ड डिस्ट्रोय रहेछ, अङ्ग्रेजहरूको नीति चाहिँ डिभाइड एन्ड रुल रहेछ। र अहिलेको पोलिटिक्सहरूको यो पोलिटिकल पार्टिजवालाहरूको नीति चाहिँ डिभाइड एन्ड रुल, डिभाइड एन्ड टेक बेनिफिट, डिभाइड एन्ड एन्जोय। उनको त्यो रहेछ, रुल पनि होइन उनको त डिभाइड एन्ड एन्जोय। मान्छे लडिरहेको छ आपसमा, दिनभरि काङ्ग्रेस कम्युनिस्ट भने के भने मार गरे, टायर बाले, राति फेरि एउटै ठाउँमा भेला भए मजाले पार्टी गरे। कुन कुन दूतावासमा गए, कुन कुन होटलमा गए, कुन कुन रेस्टुरेन्टमा गए, दिनभरि मान्छे मारामार। कतिजना आथे तेरा मान्छे, कतिजना मरे तेरा, अब मेरा त यति मरे, मेरो त यस्तो भयो भने हिसाब किताब गरे, हाँसो गरे, फोटो साटासाट गरे। यिनी चाहिँ के रहेछ डिभाइड एन्ड एन्जोय। अघि तपाईँले भनेका पोलिटिकल पार्टीका नेताहरू सबै त्यो डिभाइड एन्ड एन्जोयमा छन्। र त्यो डिभाइड एन्ड एन्जोयको मानसिकता कहाँबाट आयो? यो एनजिओहरूले, आइएनजिओहरूले त्यही मानसिकतामा नेपाललाई खेलाइराखेका छन्।